नमस्कार। आज हामी तपाईँ सामु नेपाल राष्ट्र बैंकको द्वितीय चरणको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूको माझ यही विक्रम सम्बन्ध 2079 फागुन 19 र 20 गते हुन गइरहेको नेपाल राष्ट्र बैंकको द्वितीय चरणको इक्जामको प्रिपरेसनमा केही सपोर्ट भन्ने उद्देश्यका साथ आज तपाईँ सामु उपस्थिति भएको छु। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। आज तपाईहरूको सामु बैंकिङ कानुन र नीतिगत सम्बन्धी सम्भावित प्रश्नहरूको उत्तर सङ्गालो लिएर आएको छु। अब क्वेशन तर्फ लागो। क्वेशनले पहिलो क्वेशनले के भनेको छ, नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकारहरूको व्याख्या गर्नुहोस्। साथीहरु यो 10 मार्कको सोध्ने गरेको छ। प्रश्न नम्बर 1 को उत्तर, नेपाल राष्ट्र बैंकको स्थापना विक्रम सम्बन्ध 2013 वैशाख 10 गते नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत भएको थियो। तत्कालीन समयमा बैंकको स्थापनाको प्रमुख उद्देश्य नेपालभर नेपाली रुपियाँ प्रचलनमा ल्याउनु रहेको थियो। समय र सन्दर्भ परिवर्तनसँगै केन्द्रीय बैंकको भूमिका परिवर्तित गर्नुपर्ने भएकोले सो ऐन खारेज भई नेपाल राष्ट्र बैंक ऐन 2058 तर्जुमा गरी कार्यान्वयनमा लागेको थियो। हाल नेपाल राष्ट्र बैंक यसै ऐन अन्तर्गत सञ्चालनमा रहेका छन्। नेपाल राष्ट्र बैंकका प्रमुख कार्यहरू भन्दाखेरि कमा के दिएको छ, बैंक नोट तथा सिक्का निष्कासन गर्ने। नेपाल राष्ट्र बैंकले केन्द्रीय बैंकको परम्परागत कार्यको रूपमा नेपाली अर्थतन्त्रलाई आवश्यक पर्ने नोट तथा सिक्का छपाई गरी वितरण व्यवस्थापन कार्य गर्दछ। खमा मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। मूल्य स्थिरता कायम गर्नको लागि तरलता व्यवस्थापन मार्फत अर्थतन्त्रको आवश्यकता अनुसार मुद्रा प्रवाह व्यवस्थित गर्न मौद्रिक नीति तर्जुमा र कार्यान्वयन गर्ने कार्य गर्दछ। गमा के दिएको छ, विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने। विदेशी विनिमय व्यवस्थापनको लागि उपयुक्त नीति तर्जुमा गरी कार्यान्वयन गर्नु नेपाल राष्ट्र बैंकको जिम्मेवारी हो। घमा के दिएको छ, विनिमय दर पद्धति निर्धारण गर्ने। विदेशी विनिमय नीति कार्यको लागि आवश्यक दर तथा दर पद्धति निर्धारण गर्ने कार्य नेपाल राष्ट्र बैंकले गर्दछ। अर्को हाम्रो अङ्गमा के दिएको छ, विदेशी विनिमय नीति सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने। विदेशी विनिमय सञ्चित व्यवस्थापन कार्यको लागि आवश्यक कार्य गर्ने जिम्मेवारी नेपाल राष्ट्र बैंकको हो। चमा के दिएको छ, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र जारी गर्ने। त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। छमा के दिएको छ, नेपाल सरकारको बैंकर सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। गमा के दिएको छ, वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। भुक्तानी पछौट क्लियरिङ तथा हिसाब मिलान सेटलमेन्ट पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने। यस ऐन बमोजिमको बैंकको उद्देश्य हासिल गर्नका निमित्त बैंकले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गर्ने गराउने। बैंकलाई यस ऐन वा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएको अधिकारको प्रयोग गर्दा आवश्यक पर्ने अन्य काम कारबाही समेत गर्ने अधिकार हुनेछ। बैंकले यस ऐन अन्तर्गत प्राप्त गरेको अधिकारको अतिक्रमण कसैबाट हुने छैन। त्यस्तै गरी नेपाल राष्ट्र बैंकको गर्न नहुने कामहरू भन्दाखेरि कमा के दिएको छ, कुनै कर्जा प्रदान गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने, कुनै वाणिज्य बैंक, वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने वा अन्य कुनै पनि किसिमको कुनै वित्तीय, व्यापारिक, कृषि, औद्योगिक वा अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्ने। गमा के दिएको छ, कुनै किसिमको व्यापार गर्ने वा खरिद गरेर भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने। नेपाल राष्ट्र बैंकलाई ऐनद्वारा छुट सम्बन्धी सुविधा के दिएको छ भन्दाखेरि बैंकको आम्दानी, पुँजी, कारोबार, घर जग्गा, जायज अथवा सम्पत्तिमा सबै किसिमको कर, शुल्क तथा महसुल आदिमा छुट। बैंकले दिने कर्जा वा पुनः कर्जाको लिखित रजिस्ट्रेसन गर्न परेमा रजिस्ट्रेसन दस्तुर नलाग्ने। बैंकसँग सम्बन्धित कुनै पनि लिखितम आय टिकट टाँच्नु नपर्ने। घमा के दिएको छ, बैंकको नोट, सिक्का, सुन, चाँदी तथा टकमरी गर्नको निमित्त प्रयोग हुने कागज, धातु, रसायन तथा अन्य वस्तुहरूको निकासी र पैठारीमा कुनै किसिमको कर, शुल्क, दस्तुर, महसुल नलाग्ने। नीतिगत व्यवस्था भन्दाखेरि
नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 2 को दफा 5 बमोजिमका कार्यहरू दफा 7 बमोजिम गर्न नहुने कार्य र दफा 8 बमोजिमको छुट सम्बन्धी अनुसार अन्त्यमा नेपाल राष्ट्र बैंकले केन्द्रीय बैंकको परिलक्षित उद्देश्य हासिल गर्न कानुन बमोजिमका कार्यहरू सञ्चालन गरिएको छ। तर मानव संसाधनको कमजोरी, परम्परागत प्रविधि संरचनाको अभाव, भू राजनीतिक अवस्था र ऐन कार्यान्वयनको कमजोरीका कारण प्रभावकारी कार्य सञ्चालन हुन सकिरहेको छैन। उल्लेखित कमजोरीहरू सुधार गर्न उनकै सफल र पूर्ण कार्यान्वयन गर्ने हो भने नेपाल राष्ट्र बैंकले प्रभावकारी रूपमा कार्य गर्न सक्छ। अब अर्को क्वेशनतर्फ लागौ। अर्को क्वेशनले के भनेको छ, प्रश्न नम्बर 2 मा नेपालमा हाल बैंक तथा वित्तीय संस्थाहरू स्थापना गर्ने कानुनी प्रक्रिया बारे चर्चा गर्नुहोस्। क्वेशनले के भनेको छ, राम्रोसँग बुझेर मात्र एन्सर लेख्नु होला। नेपालमा हाल बैंक तथा वित्तीय संस्थाहरूको स्थापना गर्ने कानुनी प्रक्रिया चर्चा गर्नुहोस्। नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको स्थापना तथा सञ्चालन सम्बन्धी कानुनी प्रावधान गर्न बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 साझा कानुनको रूपमा तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको थियो। समय परिवर्तनसँगै समय सापेक्ष व्यवस्थापनको लागि सो ऐनमा संशोधन तथा एकीकरण सहित बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को तर्जुमा गरी 2074-1-10 देखि कार्यान्वयनमा ल्याएको छ। हाल नेपालका बैंक तथा वित्तीय संस्थाहरू यसै ऐनको कानुनी प्रावधान अनुसार स्थापना तथा सञ्चालन भइरहेका छन्। कानुनी बमोजिम वित्तीय कारोबार गर्नका लागि बैंक तथा वित्तीय संस्थाको स्थापना गर्न चाहने व्यक्तिले त्यस्तो बैंक तथा वित्तीय प्रचलित कानुन बमोजिम पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गराई स्थापना गर्न सक्नेछ। कम्पनी दर्ताको लागि नियामक निकाय नेपाल राष्ट्र बैंकबाट पूर्व स्वीकृति प्राप्त गर्नु पर्दछ। सोको लागि देखाएका कागजात संलग्न गरी राष्ट्र बैंकले तोकेको दस्तुर सहितको पूर्व स्वीकृतिको लागि राष्ट्र बैंक समक्ष निवेदन दिन पर्नेछ। कमा प्रस्तावित बैंक तथा वित्तीय संस्थाको प्रबन्धक, प्रस्तावित बैंक तथा वित्तीय संस्थाको नियमावली, प्रस्तावित बैंक तथा वित्तीय संस्थाको सम्भावित अध्ययन प्रतिवेदन, राष्ट्र बैंकले तोकेको ढाँचामा निवेदकको व्यक्तिगत विवरण, वहमा प्रस्तावित बैंक तथा वित्तीय संस्थाको स्थापना गर्न निवेदक बीच हुने सम्झौता भएको रहेछ भने त्यस्तो सम्झौताको प्रमाणपत्रको प्रतिलिपि, निवेदकको लगानीको स्रोत, खुलेको विवरण र यस दफा बमोजिम निवेदन दिनुभन्दा तत्काल अघिल्लो आर्थिक वर्षसम्मको कर चुक्ता गरेको प्रमाण। क्षमा के दिएछ नेपाल के भन्छ अरे निवेदक नेपाल वा विदेशमा दामासाहीमा परे नपरेको कुनै बैंक वा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको बैंक वा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परे नपरेको भए सो फुकुवा भई 3 वर्षको अवधि व्यतीत भए नभएको विवरण। जम्मा किदिएछ निवेदकको विरुद्ध ठगी, जालसाजी वा प्रचलित कानुन बमोजिम कसुर मान्ने कार्यमा नेपाल वा विदेशमा कुनै कारबाही नचलेको एवं त्यस्तो कसुरजन्य कार्यमा सजाय नपाएको स्वघोषणा। झमक दिएछ निवेदक नेपाल वा विदेशको कुनै पनि नियमनकारी वा सुपरिवेक्षण गर्ने निकाय वा अधिकारीबाट कारबाहीमा परे नपरेको निज सङ्कलन रहेको कम्पनी वा संस्थाको इजाजत पत्र निलम्बन वा रद्द भएको वा बाध्यात्मक खारेजीमा परेको वा पर्ने क्रममा रहेको नरहेको विवरण। अर्को के दिएको छ निवेदकको परिवारको सदस्यको नाम, थर नाता तथा उल्लेख्य स्वामित्व वा उल्लेखनीय हैसियतको विवरण र निजहरूले कुनै संस्थामा सञ्चालक, पदाधिकारी वा कर्मचारी भई काम गरेको भए प्रत्येक व्यक्तिको दर्जा समेत उल्लेख गरिएको विवरण। तर निवेदक सङ्गठित संस्था भएमा सो सङ्गठित संस्थामा उल्लेखनीय स्वामित्व वा हैसियत राख्ने व्यक्तिको विवरण पछि 3 आर्थिक वर्षको लेखा परीक्षण गरिएको वित्तीय विवरण र सो सङ्गठित संस्थाको कर चुक्ताको प्रमाणपत्र समेत संलग्न गर्नुपर्नेछ। अर्को के दिएछ निवेदकको वित्तीय तथा व्यवसायिक पृष्ठभूमिको सम्बन्धमा जाँचबुझ गर्न वा गराउन वा त्यस्तो सूचना तथा जानकारी आदान प्रदान गर्न गराउन राष्ट्र बैंकलाई दिएको लिखित अख्तियारी, राष्ट्र बैंकबाट तोकिएको सीमासम्मको निक्षेप सुरक्षण गर्ने प्रतिबद्धता, राष्ट्र बैंकले समय समयमा तोकिदिएको अन्य विवरण तथा कागजात,
पूर्व स्वीकृतिको लागि प्राप्त निवेदन र सो साथमा संलग्न कागजातहरूको जाँचबुझ गर्दा स्वीकृति दिन उपयुक्त हुने देखेमा राष्ट्र बैंकले कुनै शर्त तोकी वा नतोकी त्यसरी निवेदन पढ्न आएको 120 दिनभित्र त्यस्तो बैंक वा वित्तीय संस्थाको स्थापना गर्नुपूर्वक स्वीकृति दिन सक्नेछ। देहायका व्यक्ति र निजको परिवारको सदस्यहरूको उल्लेखनीय स्वामित्व भएको फर्म वा कम्पनीलाई बैंक वा वित्तीय संस्थाको स्थापना गर्न पूर्व स्वीकृति दिने छैन। क राष्ट्र बैंकको नियमनकारी कार्यवाहीमा परेको। ख बैंकिङ कसुरमा सजाय पाएको। ग ठगी जालसाजी कृत्यमा सजाय पाएको। ग सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरमा सजाय पाएको। अङ्ग भ्रष्टाचार सम्बन्धी कसुरमा सजाय भएको। च मानव बेचबिखन अपहरण शरीर बन्धक जबरजस्ती करनी जस्ता गम्भीर प्रकृतिका कसुरमा सजाय पाएको छ। अब नीतिगत व्यवस्था भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 2 को दफा 3-5 सम्मको बैंक तथा वित्तीय संस्था को स्थापना सम्बन्धी प्रावधान अनुसार माथि उल्लेखित कारणबाट अस्वीकृत नभई पूर्व स्वीकृति प्राप्त गरेका संस्थाले कानुनी बमोजिमको कम्पनी स्थापना गरी वित्तीय कारोबार गर्ने अनुमति पत्र अनुसार बैंक सञ्चालन गर्न सक्ने व्यवस्था छ। तर यो प्रक्रिया कानुनी र सैद्धान्तिक व्यवस्था मात्र हो, किनभने नेपाल राष्ट्र बैंकले नेपालमा स्थापित बैंक वित्तीय संस्था र अर्थतन्त्रको वास्तविक आवश्यकता अनुसार बैंक वा वित्तीय संस्थाहरूको संख्या प्राप्त भइसकेको निष्कर्षमा साथ पूर्व स्वीकृति दिने कार्य बन्द गरेकोले व्यावहारिक रूपमा नयाँ बैंक वित्तीय संस्थाहरू घ वर्ग बाहेक स्थापना गर्न सकिँदैन। भविष्यमा नियमनकारी निकायले आवश्यकता महसुस गरेमा कानुनी प्रक्रिया बमोजिम पूर्व स्वीकृति दिने कार्य गर्न सक्दछ। अब प्रश्न नम्बर 3 मा के दिएको छ? नेपालको बैंकिङ प्रणालीमा हुन सक्ने कसुर र सो बमोजिमको सजायको व्यवस्था बारे वर्णन गर्नुहोस्। क्वेशनले के भनेको छ? नेपालको बैंकिङ प्रणालीमा हुन सक्ने कसुरहरू र सो बमोजिमको सजायको व्यवस्था सम्बन्धी वर्णन गर्नुहोस्। नेपालमा बैंक तथा वित्तीय संस्थाहरूमा हुन सक्ने कसुरजन्य कार्यहरू परिभाषित गरी कसुरको मात्रा बमोजिम वर्गीकृत सजायको व्यवस्था गर्न बैंकिङ कसुर तथा सजाय ऐन 2064 तर्जुमा गरी 2064-10-23 गते कार्यान्वयनमा लागेको छ। यस ऐनमा समय सापेक्ष परिमार्जन गरी 2073-6-18 देखि लागू हुने गरी प्रथम संशोधन समेत भएको छ। यस ऐनले नेपालको बैंकिङ प्रणालीमा आर्थिक अनियमितता हुन नदिई वित्तीय अनुशासनमा जोड दिएको छ। नेपालमा हुन सक्ने बैंकिङ कसुरलाई परिभाषित गर्दै न्यूनीकरण गर्ने उपाय स्वरूप सजाय निर्धारण गर्ने र सजाय दिलाउने प्रक्रिया निर्धारण गरेको छ। व कसुर र कसुर बमोजिमको सजाय दफा 3 मा के दिएको छ? अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने। कसैले पनि बैंक वा वित्तीय संस्थामा खाता खोल्दा वा रकम भुक्तानी माग गर्नु हुँदैन। ऋणीको चालू परियोजना खराब हुने गरी ऋण रोक्न नहुने खारेज। अब यस सम्बन्धीको सजाय के दिएको छ भन्दाखेरि बिगो खुलेकोमा बिगो भरपाई बमोजिमको जोखिम जरिवाना र 3 महिनासम्म कैद र दफा 11 बमोजिमको कुनै कसुर गरेमा बिगो भरपाई बिगो बमोजिमको जरिवाना हुनेछ। अब अर्को के दिएको छ? अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने। विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन नहुने। अनधिकृत रूपमा कर्जा लिन वा दिन नहुने। कर्जाको दुरुपयोग गर्न नहुने। बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने। ऋणीले खाता सञ्चालन तथा सम्पत्तिको प्राप्त गर्न नहुने। अब यस्ता कसुरहरूको दण्ड सजाय के व्यवस्था छ भन्दाखेरि कसुरको मात्रा अनुसार देहाय बमोजिमको कैद र बिगो भरपाई बिगो बमोजिमको जरिवाना हुनेछ। 10 लाख रुपियाँसम्मको बिगो भए 1 वर्षसम्म कैद। 10 लाख रुपियाँ भन्दा बढी 50 लाख रुपियाँसम्मको बिगो भए 2 वर्षदेखि 3 वर्षसम्म कैद। गमा 50 लाख रुपियाँ भन्दा बढी 1 करोड रुपियाँसम्मको बिगो भए 3 वर्षदेखि 4 वर्षसम्म कैद। 1 करोड रुपियाँ भन्दा बढी 10 करोड रुपियाँसम्मको बिगो भए 4 वर्षदेखि 6 वर्षसम्म कैद। 10 करोड रुपियाँ भन्दा बढी 50 करोड रुपियाँसम्मको बिगो भए 6 वर्षदेखि
8 वर्षसम्म कैद। 50 करोड रुपियाँ भन्दा बढी 1 अर्ब रुपियाँ बिगो भए 8 वर्षदेखि 10 वर्षसम्म कैद। 6 अर्ब रुपियाँ भन्दा बढी जतिसुकै रुपियाँ बिगो भए 10 वर्षदेखि 12 वर्षसम्म कैद। देहाय बमोजिमको कसुर देहाय बमोजिमको सजाय हुनेछ। दफा 1 को खण्ड क ख ग वा दफा 13 बमोजिमको कसुर गरेमा बिगो भरपाई बिगो बमोजिमको जरिवाना र 4 वर्षसम्म कैद हुनेछ। अब अर्को सजाय के दिएको छ, कागजात वा खाता बही सञ्चय कृत्य वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने, अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न नहुने। अब यस्तो किसिमको सजाय देहाय बमोजिम रहेका छन्। खमा दफा 12 को क 14 को क वा 14 को ख बमोजिमको कसुर गरेमा त्यस्तो कसुरसँग सम्बन्धित देहाय बमोजिमको बिगो भएमा कसुरको मात्रा अनुसार देहाय बमोजिमको कैद बिगो भरपाई बिगो बमोजिम जरिवाना हुनेछ। 50 लाख रुपियाँसम्मको बिगो भए 1 वर्षदेखि 3 वर्षसम्म कैद। 50 लाख रुपियाँदेखि 5 करोड रुपियाँसम्मको बिगो भए 3 वर्षदेखि 5 वर्षसम्म कैद। 5 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्मको बिगो भए 5 वर्षदेखि 7 वर्षसम्म कैद। 50 करोड रुपियाँ भन्दा बढी जतिसुकै बिगो भए तापनि 7 वर्षदेखि 9 वर्षसम्म कैद। यस दफा बमोजिमको बिगो जपत गरी बिगो कायम गर्न नसकिने अवस्था भएकोमा कसुरको मात्रा अनुसार 10 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद हुनेछ। बढी कम वा गलत मूल्याङ्कन गर्न नहुने, बिगो भरपाईको बमोजिमको जरिवाना र 4 वर्षसम्म कैद हुने व्यवस्था छ। 4 मा दफा यस दफा बमोजिमको बिगो जपत गरी बिगो कायम गर्न नसक्ने अवस्था भएकोमा कसुरको मात्रा अनुसार 10 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद हुनेछ। कुनै संस्थाले यस ऐन अन्तर्गतको कसुर गरेकोमा त्यस्तो कसुर गर्ने पदाधिकारी वा कर्मचारी पहिचान भएकोमा त्यस्तो पदाधिकारी वा कर्मचारीलाई र पहिचान नहुन सकेमा कसुर गरेको बखत त्यस्तो संस्थाको कार्यालय प्रमुखको हैसियतमा काम गर्ने व्यक्ति जिम्मेवार हुनेछ। बैंकिङ कसुर गर्न उद्योग गर्ने व्यक्ति वा संस्था वा त्यस्तो कसुर गर्ने अप्रत्यक्ष रूपमा संलग्न वा मद्दत पुर्याउने व्यक्ति वा संस्थालाई कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ। बैंकिङ कसुर गर्न उद्योग पर्ने वा त्यस्तो कसुर गर्न अप्रत्यक्ष रूपमा संलग्न रहेको वा मद्दत पुर्याउने संस्था रहेछ भने त्यस्तो संस्थाको प्रमुख कार्यकारी वा पदाधिकारी वा कार्यकारी हैसियतमा कार्य सम्पादन गर्ने व्यक्तिलाई यस ऐन बमोजिमको सजाय हुनेछ। दफा 3, 5, 7, 8, 9, 10, 11, 12, 12 को क 13, 14, 14 को क र 14 को ख बमोजिमको कसुर गर्ने व्यक्ति सम्बन्धी संस्थाको अध्यक्ष, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत भएमा यस ऐन बमोजिमको हुने सजायमा थप 1 वर्ष कैद हुनेछ। 16 मा के दिएछ, बाध्यात्मक विरोध गर्नेलाई सजाय। यस ऐन अन्तर्गतको अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाहीमा कसैले बाधा विरोध गरेमा निजलाई अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीको प्रतिवेदनको आधारमा मुद्दा हेर्ने अधिकारीले 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्न सक्नेछ। नीतिगत व्यवस्था भन्दाखेरि के रहेको छ भन्ने, बैंकिङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 2 बमोजिम कसुरहरू र परिच्छेद 3 बमोजिम सजायको कानुनी प्रावधान बमोजिम रहेका छन्। अन्त्यमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम कसुरहरूको परिभाषित गरी सो बमोजिमको सजायको व्यवस्था गरिएको छ। तर यस ऐनको सफल कार्यान्वयनको लागि सबै कारोबार वाला पक्षहरूको इमानदारीपूर्वक कार्यान्वयन गर्न जरुरी हुन्छ। तर सो ऐन पूर्व कार्यान्वयन नहुँदा उल्लेखित कसुर बमोजिमको सजाय दिन सक्ने छैन। यस्तै साथीहरू, भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। यसको पार्ट 2 तुरन्त ल्याउनेछु। हस्त, धन्यवाद।